चलचित्र पूजार सार्कीको ट्रेलर आएको केही दिन भइसकेको छ, तर यो बिचमा भने म काठमाडौँ बाहिर रहेको थिएँ जसले गर्दा मैले यसको रिभ्यू गर्न पाइनँ र आज गर्दैछु। नमस्कार, म विकास सुवेदी। चलचित्र पूजार सार्की अब यही जेठको 10 गतेबाट आउँदैछ। यो चलचित्रको जब ट्रेलर आयो त्यसपछि यसको हाइप झनै बढेको छ। त्यसमाथि यसमा 3 जना चक्लेटी नायकहरू पहिलोपटक एकसाथ देखा पर्दैछन्, त्यो पनि एकदमै फरक भूमिकामा, जसले गर्दा पनि यो चलचित्रको चर्चा निकै नै छ। चलचित्रको ट्रेलर निकै नै राम्रो रहेको छ। जातीय विभेद विरुद्धको कथा छ यसमा, अन्तर्जातीय प्रेम कथाको विषयमा यो चलचित्र बनेको छ। 2046 सालतिरको कथा रहेको छ। त्यति बेला झन् जातीय विभेद निकै नै रहेको थियो, अहिले पनि रहेको छ, त्यति बेला त झनै रहेको थियो, र यही कुरालाई नै यो चलचित्रमा उठाइएको छ। चलचित्रमा 3 जना नायकहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह रहेका छन्। त्यसै गरी नायिकाहरू अञ्जना बराइली र परीक्षा लिम्बू रहेका छन्। र यसको जब टिजर आएको थियो त्यति बेला नै मैले भनेको थिएँ, आर्यन सिग्देल ब्राह्मण छन्, उनको भने आफूभन्दा तल्लो जातकी अञ्जना बराइलीसँग प्रेम हुन्छ। त्यसै गरी यता प्रदीप खड्का जो दमाई छन्, उनी दमा बजाउँछन् बिहेमा, उनको भने आफूभन्दा माथिल्लो जातकी परीक्षा लिम्बूसँग प्रेम हुन्छ भनेर मैले टिजर आउँदा नै भनेको थिएँ। आखिर त्यही नै रहेको छ, अन्तर्जातीय प्रेम कथा रहेको छ यसमा, र उनीहरूको जुन प्रेम छ त्यसलाई परिवारले मान्दैन, समाजले मान्दैन, र त्यही जातीय विभेद विरुद्धको लडाईँ यो चलचित्रमा देखाउन खोजिएको छ। ट्रेलरमा प्रदीप खड्काको एकदमै राम्रो देखेको छ, उनले निकै गजबको अभिनय गरेका छन्। उनको जुन बोल्ने तरिका एकदमै राम्रो रहेको छ, एकदमै फरक छ। त्यसै गरी उनको जे जति ट्रेलरमा देखाइएको छ निकै नै गजबको रहेको छ। प्रदीप खड्काले अर्को वर्ष अवार्ड खाने लगभग पक्का नै छ, त्यति राम्रो अभिनय उनले गरेका छन्। त्यसै गरी आर्यन सिग्देलको पनि एकदमै राम्रो रहेको छ। त्यसै गरी यता पल शाह पनि अलिकति फरक चरित्रमा देखा परेका छन्, क्रान्तिकारी युवाको भूमिकामा उनी देखा परेका छन्। तिनैजनाको निकै राम्रो रहेको छ। चलचित्रको ट्रेलरबाट चाहिँ के बुझ्न सकिन्छ भने, आर्यन सिग्देल जो पुजारको चरित्रमा छन्, उनको भने अञ्जना बराइली जो मैयाको भूमिकामा छिन्, उनीसँग प्रेम हुन्छ। त्यसै गरी यता प्रदीप खड्का जो मैतबहादुर परियार मैतेको भूमिकामा छन्, उनको भने आफूभन्दा माथिल्लो जातकी परीक्षा लिम्बू जो गौमायाको चरित्रमा छिन्, उनीसँग प्रेम हुन्छ। तर उनीहरूको प्रेमलाई न त परिवारले स्वीकार्छ, न त समाजले नै स्वीकार्छ। त्यसै गरी यता आर्यन र प्रदीप भने साथी हुन्छन्। सम्भवतः आर्यन सिग्देल अलिकति पढेका छन्, उनले अलिकति बुझेका छन् यो विषयमा, तर प्रदीप खड्काले भने त्यस्तो पढेका छैनन्। र त्यहाँ आर्यनले भनेका छन् कि शास्त्र पढ्यो भने बाहुन भइन्छ भनेर उनले त्यहाँ भनेका छन्। त्यसपछि प्रदीप खड्का चाहिँ अब शास्त्र पढेर दमाईबाट बाहुन बनेर चाहिँ गौमायासँग बिहे गर्न उनले चाहेका छन्। र त्यसै गरी यता पल शाह जो छन्, उनले भने माथिल्लो जातका अझ भनौँ ब्राह्मणलाई उनले खासै रुचाउँदैनन्। उनले तिनीहरूलाई सामन्ती शोषक सोच्छन्, जसले गर्दा उनले आर्यनलाई सुरुमा रुचाउँदैनन्, र उनले आर्यन र प्रदीपलाई चाहिँ उनले छुटाउन खोजेका हुन्छन् भन्ने पनि मैले चाहिँ बुझेको छु। र त्यसपछि उनले प्रदीप खड्कालाई फकाउँछन्, प्रदीप खड्कालाई अब विभिन्न आश्वासन दिन्छन्, म विवाह गराइदिन्छु तिम्रो भनेर उनले त्यहाँ के भन्छन्। तर यता आर्यन सिग्देल भने अलिकति राम्रो तरिकाले चाहिँ यो जुन जातीय विभेद छ त्यो विरुद्धमा उनी लड्न चाहन्छन्, यही नै यहाँ देखाइएको छ। तर पछि अब उनीहरू पक्कै पनि तिनैजना मिल्छन् र उनीहरू जातीय विभेदको विरुद्धमा लड्छन् भन्ने नै देखिन्छ। त्यसै गरी यता पुजार सार्की जुन यो चलचित्रको नाम रहेको छ, पुजार त अब आर्यन सिग्देलको नाम भयो, अब सार्की कसरी भयो त भन्ने कुरा चाहिँ अब ट्रेलरमा खासै खुलाइएको छैन। तर हुनसक्छ अब अञ्जना बराइली सार्की हुनसक्छन्, जसले गर्दा उनको जात झर्यो, जात खस्यो, यसले जात फाल्यो भनेर उनलाई पुजार सार्की पनि भनिएको हुनसक्छ। या हुनसक्छ अञ्जना बराइली अन्तिममा मर्न पनि सक्छन्, र उनले आफ्नो प्रेमिकाको जुन जात रहेको छ सार्की, उनले त्यो परिवर्तन पनि गर्न सक्छन् र उनी पुजार सार्की पनि हुनसक्छन्। या हुनसक्छ उनीहरूको विवाह पनि हुनसक्छ अन्तिममा, र उनको चाहिँ अब जात खस्यो भनेर उनलाई पुजार सार्की या उनले आफ्नो जात चाहिँ सार्कीमा परिवर्तन पनि गर्न सक्छन्। विविध कारण हुनसक्छ या अन्य कुनै कारण पनि हुनसक्छ। र मैले टिजर आउँदा पनि भनेको थिएँ अन्तिममा कसैको चाहिँ मृत्यु हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ, र सम्भवतः हुनसक्छ प्रदीप खड्का मर्न सक्छन्, या अञ्जना बराइली मर्न सक्छन्, या पल शाह मर्न सक्छन्, केही चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अब चलचित्र हेरेपछि त थाहा भइ नै हाल्नेछ। चलचित्रको ट्रेलर भने राम्रो रहेको छ, कलाकारहरूको अभिनय निकै नै राम्रो देखेको छ। त्यसै गरी 2046 सालको जुन एउटा सेटअप छ त्यो पनि राम्रो देखेको छ। त्यसै गरी यसको जुन गीत सङ्गीत छ त्यो भने निकै नै मिठो छ। अहिलेसम्म जुन 3 गीतहरू आएको छ मलाई भने एकदमै राम्रो लागेको छ, एकदमै मन परेको छ। त्यसै गरी यसको जुन ब्याकग्राउन्ड म्युजिक पनि राम्रो सुनिएको छ ट्रेलरमा। त्यसै गरी यो चलचित्रलाई भने दिनेश राउतले निर्देशन गरेका हुन्। उनले भने कुनै एउटा विषयमा एकदमै गहिराईमा डुबेर चलचित्र बनाउँछन्, र उनको चलचित्र चाहिँ अलिकति स्लो हुन्छ भनेर पनि भन्ने गरिन्छ। तर यसपालि भने उनले आफ्नो प्रस्तुतिमा भने अलिकति चेन्ज गरेका छन् भन्ने चाहिँ मैले सुनेको छु। अब त्यो चलचित्र हेरिसकेपछि थाहा भइ नै हाल्नेछ। मलाई भने चलचित्रको ट्रेलर राम्रो लाग्यो, म यो चलचित्र हेर्न निकै नै उत्साहित छु। तपाईँहरूलाई भने चलचित्रको ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी यो चलचित्र प्रदर्शनमा आइसकेपछि त्यसको रिभ्यू लिएर पक्कै पनि आउनेछौँ। त्यतिन्जेल तपाईँहरूले हाम्रो च्यानल हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।